तिमी नहुँदा पनि तिमी नै तिमी। अब तिमी नआउने विपनीसँग लड्न छोडिसके, किनकि मैले बुझ्न थालेको छु तिमी नहुँदा पनि तिमी नै तिमी छौ। पहिले म प्रतीक्षा गर्थे सन्देश, नजर, सङ्केतको। अब म सम्झिन्छु, किनकि सम्झनु प्रतीक्षा भन्दा शान्त रहेछ। तिमीले दिएको माया अधुरो थियो होला, तर कमजोर थिएन। त्यसैले त आज पनि म तिमीलाई सम्झिँदा टुट्दिनँ, बरु अझ गहिरो हुन्छु। मैले तिमीलाई पक्रेर राख्न चाहिनँ। म तिमीलाई मनले मनैमा आजाद छोडे, तर आजाद छोड्नुको अर्थ बिर्सिनु रहेनछ। कहिलेकाहीँ तिमी बिना पनि म मुस्कुराउँछु। त्यो मुस्कानमा तिमी नभए पनि तिमीले सिकाएको माया हुन्छ। रात अझै आउँछ, सपनी अझै देखिन्छ, तर अब म डराउँदिन, किनकि तिमी आए पनि नआए पनि म अधुरो छैन। यदि कहिल्यै हाम्रो बाटो फेरि जुध्यो भने म तिमीलाई दुःख होइन शान्ति भएर भेट्नेछु, किनकि अब तिमी मेरो चाहना होइन, मेरो अनुभूति बनिसकेकी छौ। तिमी हुँदा पनि नहुँदा पनि तिमी नै तिमी छौ। यो हृदय नै अधुरो हुन्छ।